अधिकार सम्पन्न स्थानीय सरकारले मात्रै स्थानीय समस्याको सम्बोधन गर्न सक्छ भन्ने निर्क्योल सहित स्थानीय तह पुनर्संरचना भएसँगै देशैभरका गाउँ-गाउँमा विकास र समृद्धि उन्मुख अभियान र योजनाहरू अघि बढिरहेको देखिन्छ। स्थानीय तहको पुनर्संरचनासँगै भएको स्थानीय तहको निर्वाचन र त्यसबाट जनप्रतिनिधि चुनिएर आएपछि आम जनतामा उत्साहको सञ्चार मात्र भएको छैन, गाउँ, टोल र क्षेत्रको विकास निर्माणमा जिज्ञासा र क्रियाशीलता समेत बढाएको छ। हाल मुलुकमा 3 तहका सरकार छन्। जनताको सबैभन्दा नजिकको सरकारका रूपमा रहेको छ स्थानीय सरकार। सर्लाही जिल्लामा अवस्थित बलरा नगरपालिका देशका 753वटा स्थानीय तहहरूमध्ये एक हो। अधिकार प्राप्तिका लागि भएका विभिन्न आन्दोलनमा बलरा नगरपालिकाको ठूलो योगदान रहँदै आएको छ। 2062-63 को जनआन्दोलन, मधेस आन्दोलन सहित अन्य थुप्रै आन्दोलनहरूमा बलरा नगरवासीको भूमिका अविस्मरणीय छ। विक्रम सम्वत 2073 सालमा स्थापना भएको बलरा नगरपालिकाको क्षेत्रफल 48.55 वर्ग किलोमिटर रहेको छ। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक रिपोर्ट अनुसार यस नगरपालिकामा करिब 54,000 जनसङ्ख्या रहेको छ। यस नगरपालिकामा 8,152 घरधुरी रहेको तथ्याङ्क छ भने कुल 11वटा ओडाहरू रहेका छन्। नगरपालिकाको पूर्वमा गुडैता नगरपालिका, पश्चिममा रौतहट जिल्ला, उत्तरमा रामनगर गाउँपालिका र दक्षिणमा छिमेकी मुलुक भारतको बिहार राज्यको सीमागढी जिल्ला पर्दछन्। जिल्ला सदरमुकाम मलङ्गवादेखि 30 किलोमिटर पश्चिममा अवस्थित बलरा नगरपालिका पहिलेका बलरा, हतियौल, अर्नाहा, मधुबनी, डुमरिया, मिर्जापुर, गडहिया, अचलगढ, सुदामा र छनौटा गाविसहरू समावेश गरी गठन भएको हो। निर्वाचित जनप्रतिनिधि पाएसँगै स्थानीय नागरिकहरूले आफ्नो अपेक्षा सम्बोधन र समस्या समाधानको थलो पाएका छन्। जनप्रतिनिधिहरू पनि जनतासँगै रहेर विकास निर्माणको पाटोमा लाग्न पाएका छन्। स्थानीय तहको दोस्रो कार्यकालमा स्थानीय सरकारहरू सक्रिय छन्। दोस्रो कार्यकालसम्म आइपुग्दा बलरा नगरपालिकाले देखिने गरी विकास यात्रा तय गरिसकेको छ। अघिल्लो कार्यकालमा अघि बढेका तर पूरा नभएका परियोजनाको निरन्तरता र नयाँ योजना कार्यान्वयनमा जोड दिँदै आएको छ बलरा नगरपालिका। बलरावासीले त्यसको प्रत्यक्ष अनुभूत गरिरहेका छन्। पहले भी लगभग चलू जे भेले से ठीके रहे, लेकिन अब की बेर जे मेयर साहब हमर भेल छथुन रामाशंकर कुशवाहा जी, एमे बहुत बढ़िया कारबार जे है चल रहा है। सभे स्कूल में लगभग भवन के निर्माण के भी बहुत स्कूल में कारबार रखायल है, सब शुरू हो रहा है। एक बाद में हॉस्पिटल में भी कारबार बढ़िया शुरुआत है, चल रहा है। अब जे छतौना स्कूल जे हॉस्पिटल है वो में जे बहुत बढ़िया सुधार अल, दवाई के, डॉक्टर के, MBBS भी वो में ड्यूटी करे छै, बहुत रेख देख होइत रहे छै, अनुगमन भी करे छत। स्कूल में, हॉस्पिटल में बहुत ध्यान है, काम तो बहुत बढ़िया सब चल रहा है, जनता भी बहुत खुशी है। राजनीतिक, भौतिक र सांस्कृतिक हिसाबले बेग्लै पहिचान बनाएको बलरा नगरपालिका नगरको कला, संस्कृति, भाषा, धर्म, जातजाति, भूगोल सबैको प्रतिनिधित्व हुने गरी विकासका काम अघि बढाइरहेको छ। यस अघिका जनप्रतिनिधिले जनअपेक्षा बमोजिम कार्य नगरेको गुनासो सुनिन्थ्यो, तर वर्तमान जनप्रतिनिधिको सक्रियताले भने शुभ सङ्केत गरेको छ। नगरवासी आफ्ना अपेक्षा पूरा हुनेमा विश्वस्त छन्। निर्वाचन पछिको करिब 1 वर्ष अवधिमा नै जनतामा आशा र उत्साह छाउन थालेको छ। नगरपालिकाभित्र विभिन्न गौरवका आयोजनाहरू अघि बढेका छन्। नगरपालिकाका विभिन्न स्थानमा मोटरेबल पुल, पक्की सडक निर्माण, सडक सञ्जाल विस्तार, ग्राभेल, नाला व्यवस्थापन जस्ता कार्य द्रुत गतिमा अघि बढिरहेका छन्। यस्तै विभिन्न सामुदायिक विद्यालयहरूमा व्यवस्थित र सुविधा सम्पन्न पूर्वाधार, खेल मैदान लगायत शैक्षिक संरचना निर्माण हुन थालेसँगै नगरपालिकाले शिक्षा क्षेत्रलाई दिएको प्राथमिकता उजागर भएको छ। बलरा नगरपालिकाले नगर प्रमुख रामशंकर प्रसाद कुशवाहा सहितको जनप्रतिनिधिको ऊर्जावान समूह पाएसँगै यहाँ भौतिक पूर्वाधार, कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन जस्ता नगर विकासका पाटोहरूमा उल्लेख्य परिवर्तन हुने संकेत देखिन्छ। नगरपालिका नगर विकासको लक्ष्यलाई प्राप्त गर्न कटिबद्ध छ। यो बलरा नगरपालिकामा 2079 सालको स्थानीय निर्वाचनमा भाग लिई निर्वाचन भए पश्चात अब यस बलरा नगरपालिकामा मैले निर्वाचन हुनुभन्दा अगावै
यो बलराम नगरपालिकाको समग्र रूपमा हेर्दाखेरि शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा खासै त्यति विकास भएको मैले पाइनँ। तर मैले आफ्नो अवधिमा यो बलराम नगरपालिकाको शिक्षा क्षेत्रलाई एकदमै गुणस्तरीय शिक्षाको हब बनाउने एउटा रणनीति लिएको छु। अब जसमा हामीले यो आर्थिक वर्षमै विशेष गरेर यो बलराम नगरपालिकाको सबैभन्दा बढी प्राथमिकताका साथ राख्ने हाम्रो नीति र कार्यक्रमहरूमा शिक्षालाई राखेको छु। अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेको यस नगरपालिकाका किसानहरूले सिंचाई अभाव, बिउ तथा मलको अभाव, नयाँ प्रविधि र औजार उपकरणको अभाव जस्ता समस्याहरू भोगिरहेका छन्। तर निर्वाचित जनप्रतिनिधिहरूले नगरपालिकाको दोस्रो कार्यकाल सम्हालेसँगै कृषिका तमाम समस्या समाधानका खास योजना बनाउँदा किसानहरू लाभान्वित हुने बाटो तय भएको छ। सिंचाई कुलो निर्माण र व्यवस्थापन, आधुनिक कृषि पद्धति लागू गर्न आवश्यक औजार उपकरण र प्रविधिको प्रबन्ध, मल, बिउ बिजन जस्ता कुरामा सहयोग जस्ता कार्यक्रम लागू हुँदा नगरपालिकाको कृषि क्षेत्रमा परिवर्तन देखिन थालेको छ। विभिन्न स्थानमा कृषि सडक सञ्जाल विस्तार, बजार व्यवस्थापन जस्ता पाटोहरूमा पनि आवश्यकीय योजना बनाएर काम गर्ने वातावरण बनेको छ। साथै पशुपालनलाई व्यवस्थित र व्यावसायिक बनाई किसानहरूको आर्थिक स्तर उकास्ने प्रयास समेत नगरपालिकाले गरेको छ। काम होल है, काम लेकिन ढलान होने मात्र। जैसे कि बिजली के बात रहे तो एको को पोल ना है। पोल हाँ अभी देखम तब अपने खड़ा होकर तैका ले लामा 6 फीट के आदमी है तो तार भी छू सकै छी। बहुते ऐसा गाँव में हमने के सबसे पहले यहाँ किसानी हुई है। हमने के क्षेत्र किसान के क्षेत्र है। तो बैरज हमने के 5-6 गो गाँव के पानी दे वाला, सिंचाई के अधिक सप्लाई करे वाला, तो वो से भी कोनो सुविधा न अभी तक अध्यक्ष उध्यक्ष जे रहले किछो न बनलक, उहो न हो सकलक। बिजली वाला भी उहो डिस्टर्बे है। अब हमने से युवा सब अभी जीतल छी, तो हमने से के चाहता सोच है कि पूरा ऐसे के बदल लेवे के है। हमने के अब बैरज भी जा रही छी बनावे अभी, ओकरा बाद में बिजली के पोल भी गिरा रहा छी 250 आ तार भी सबके तनवाएम। ओकरा बाद में हमने नगर पालिका में हमने अभी युवा सब बेरोजगार है, तो ओकरा लेल सुविधा कथी रखले छी। हमनिए से के बाल बच्चा जाके लड़का सब लड़की सब यानी हेथौरा में जाके वीरगंज में जाके 40-50 हजार रुपया एक व्यक्ति लगे छै आयोग तैयारी करे के लेल। 3 महीना लगे छै। 40-50 हजार रुपया सब आदमी के खर्चा है, दाल चावल छोड़ के। लेकिन हमने से उस सुविधा रखले छी हमने अपने यही नगर पालिका में। कथी रखले छी, सुबह के तैयारी, एगो खरदार सड़क के तैयारी, एगो पुलिस प्रशासन के भी तैयारी के लिए हमने से रखले छी। ओकरा बाद में हमने सिंचाई वाला भी काम तैयारी करे छी। आ जे बाकी जे है और कार्बर रोड रास्ता के वो भी कार्यक्रम तैयारी है। ये काम आदरणीय नगर प्रमुख जी की ओर से शिक्षा मानव जीवनको ज्योति हो। शिक्षा बिना आधुनिक, विकसित र सभ्य समाज निर्माण असम्भव प्राय हुन्छ। अझै पनि बलरा नगरपालिका शिक्षा क्षेत्रका थुप्रै किसिमका समस्याबाट ग्रसित छ। तर अब अवस्था बदलिँदो छ। नगर प्रमुख कुशवाहाको थुप्रै लक्ष्यहरूमध्ये नगरपालिकालाई शिक्षाको हब बनाउने पनि एक हो। सोही बमोजिम काम गर्न प्रतिबद्ध छ बलरा नगरपालिका। बलरा नगरपालिकाभित्र 5वटा माध्यमिक विद्यालयहरू छन्, तर शिक्षाको समान पहुँचमा सबै बालबालिका पुग्न भने सकेका छैनन्। नगरपालिकाले हरेक बालबालिका विद्यालयको पहुँचमा रहने गरी कार्ययोजना बनाएको छ, जसका लागि 1 वडा 1 माध्यमिक विद्यालयको अवधारणालाई मूर्त रूप दिन अग्रसर छ बलरा नगरपालिका। जस अन्तर्गत हाम्रो पहिलो नीति तथा कार्यक्रममा हामीले हाम्रो बलरा नगरपालिकाभित्र 5वटा माध्यमिक विद्यालय छन्, तर 11वटा वडा छन्। एउटै माध्यमिक विद्यालयमा माध्यमिक स्तरमा पढ्ने विद्यार्थीहरूको चाप प्रशस्तै भएकोले अब एकदमै त्यसलाई गुणस्तरीय शिक्षा दिन गाह्रो भएकोले हामीले 5 वर्षको अवधिमा यो बलरा नगरपालिकाको
एक वार्ड एक माध्यमिक विद्यालयको कन्सेप्ट ल्याएका छौँ, जसबाट गुणस्तरीय शिक्षा कायम गर्न सकिन्छन्। यसका साथसाथै यस बलरा नगरपालिकाभित्रका जुन हाम्रो 31वटा विद्यालयहरू छन्, जुन 31वटा विद्यालयको भौतिक संरचनादेखि लिएर शैक्षिक गुणस्तर एकदमै कमजोर अवस्थामा मैले पाएको छु र यो 5 वर्षको अवधिमा मैले यो विद्यालयको शिक्षालाई अब गुणस्तरीय शिक्षा कायम गर्नका लागि विद्यार्थीको चाप अनुसारको शिक्षक दरबन्दी नभएको कारणले हामीले बलरा नगरपालिकाको तर्फबाट नगर शिक्षक बहाली गरेर गुणस्तरीय शिक्षा कायम गर्ने हामीले योजना बनाएका छौँ। नेपालका बहुसंख्यक जनता अझै पनि गुणस्तरीय स्वास्थ्यको पहुँचभन्दा बाहिरै छन्। मध्य प्रदेशको एउटा स्थानीय तह बलरा नगरपालिका पनि स्वास्थ्य क्षेत्रका समस्याभन्दा बाहिर छैन। स्तरीय स्वास्थ्य सेवा उपलब्ध नहुँदा सामुदायिक स्वास्थ्य संस्थाप्रति नागरिकको विश्वास गुमिरहेको छ भने महँगो शुल्क तिरेर निजी स्वास्थ्य क्लिनिकमा जान नागरिकहरू बाध्य छन्। यस नगरपालिकामा हाल एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 7वटा स्वास्थ्य चौकी र 3वटा आधारभूत स्वास्थ्य चौकी छन्। ती सामुदायिक स्वास्थ्य संस्थाहरूको सबलीकरण र सुदृढीकरण गर्नका लागि नगरपालिका दत्तचित्त भई लागेको छ। स्थानीय सरकारको सक्रियताले अहिले यहाँका सामुदायिक स्वास्थ्य संस्थाको गुणस्तर देखिने गरी बढेको छ। बलरा नगरपालिका प्राथमिक स्वास्थ्य केन्द्र अचलगढलाई नगर स्वास्थ्य केन्द्र बनाएर MBBS डाक्टरको प्रबन्ध मिलाउने नीति यसै आर्थिक वर्षभित्र सफल पार्ने लक्ष्यमा छ। यहाँ रहेको प्रसूति गृहको स्तरोन्नति, डाक्टर लगायत जनशक्तिको लागि आवास भवन निर्माण साथै 15 शय्याको अस्पताल निर्माण र सञ्चालनका लागि नगरपालिकाले भरपूर प्रयत्न गरिरहेको छ। यसका साथसाथै बलरा नगरपालिकाको यो स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि हाम्रा एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 7वटा हाम्रो स्वास्थ्य चौकी र 3वटा आधारभूत स्वास्थ्य चौकीहरू रहे तापनि अब गुणस्तरीय तरिकाले स्वास्थ्य सेवा प्रवाह भइरहेको अवस्था मैले निर्वाचन हुनुभन्दा पहिला थिएन। अहिले आएर त्यो सबै संस्थाहरूबाट गुणस्तरीय तरिकाले जनताहरूको स्वास्थ्यमा भएका समस्याहरूलाई रेगुलर रूपमा सेवा प्रवाह भइराखेको अवस्था छन्। यसका साथसाथै हाम्रो पहिलो नीति तथा कार्यक्रमले बलरा नगरपालिकाको आधारभूत के भन्छ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र अचलगढलाई नगर अस्पतालमा हामीले परिणत गरेका छौँ। यसका साथसाथै त्यो नगर अस्पतालमा हामी MBBS सहितको बलरा नगरपालिकाले आफ्नै स्तरबाट 2वटा MBBS को दरबन्दी सिर्जना गरी ONM गरी हामीले MBBS का भ्याकेन्सी गरेका छौँ, जुन हामी चाँडैभन्दा चाँडै त्यसलाई हामी सेवामा खटाउने छौँ र PSC को जुन हाम्रो सेवा केन्द्र छन् त्यो सेवा केन्द्रलाई स्तरोन्नति गर्नका लागि बर्थिङ सेन्टरको रेनोभेसन र यसका साथसाथै त्यहाँ बस्ने डक्टर्स नर्सहरूको लागि हामी आवास निर्माण गर्न लागिसकेका छौँ। आवास निर्माण कार्य हाम्रो हुँदैछ, प्रगतिमा छ। यसका साथसाथै यो बलरा नगरपालिकामा परेको 15 शय्याको अस्पताल छ, जुन प्राविधिक कारणले अलिकति अड्केको थियो। त्यसलाई हामी नगरपालिकाको निर्णय र नगरसभाको निर्णयबाट जुन हाम्रो PHC मा भएको उपलब्ध जागा अनुसार नै रिडिजाइन गरेर चाँडैभन्दा चाँडै 15 शय्याको बेडको अस्पताल पनि हामी निर्माण काम अगाडि बढाउने तर्खरमा छौँ। जनभावना बमोजिमका नीति तथा कार्यक्रम तर्जुमा गरी काम कारबाही अघि बढाइरहेको यहाँको स्थानीय सरकारले विगतका सरकारले झैं आसेपासे पाल्ने योजनाहरू निरुत्साहित गरी आम नागरिकको समस्या सम्बोधन हुने किसिमका योजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। जनताको बस्ती बस्तीसम्म पुगेर उनीहरूको गुनासो र समस्या सुनेर योजना बनाइदा यो सम्भव भएको हो। सडक पूर्वाधारलाई विकास र समृद्धिको मेरुदण्डका रूपमा लिइन्छ। हरेक किसिमका पेशा व्यवसायलाई सडकले प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्दछ। बलरा नगरपालिकाले सडक पूर्वाधार विकास र व्यवस्थापन कार्यलाई पहिलो प्राथमिकता दिएर काम गरिरहेको छ।
तराई मधेसको लाइफलाइन मानिने हुलाकी राजमार्ग र महेन्द्र राजमार्गको सडक सञ्जालसँग समेत जोडिएको यस नगरपालिकाले मूल सडकहरूबाट गाउँ-गाउँ जोडिने शाखा सडक सञ्जाल विस्तार, स्तरीकरण र व्यवस्थापनमा विशेष जोड दिएको छ। यसका साथसाथै यो बलरा नगरपालिकामा अब बाटोघाटोदेखि लिएर विभिन्न सामुदायिक भवन, धार्मिक स्थलहरूलाई अब एकदमै जुन पछाडि परेका समुदायहरूको क्षेत्रमा विकास हुन सकेको अवस्था थिएन, त्यस्ता क्षेत्रहरूमा मैले विकास निर्माणका भौतिक विकास निर्माणमा स्पेसली सडक ढलान, सामुदायिक भवन निर्माण, दलित भवन निर्माणका योजनाहरू हामीले राखेका छौँ, जुन योजनाहरू हाम्रो विभिन्न वडाहरूमा एकदमै सुरु भइसकेका छन् र अरू योजनाहरू सुरु हुने चरणमा छन्। त्यस किसिमले हामी यो बलरा नगरपालिकाको एकदम समग्र विकासका सोच राखेका छौँ, जुन हामीले चाँडै पुरा। ये फलना पार्टी के है, पार्टी तो अभी देखबे न करू, अभी यहाँ काम के तरफ जाऊ। पार्टी जब वोट अबै छी वही समय लोग पार्टी खोजते चाहे पार्टी में जते, लेकिन अभी तो जनप्रतिनिधि अहूँ के जिता के पठैले ही पब्लिक कि मेयर साहब से अपेक्षा लेके कि पहले वाला मेयर से ये भी बहुत अच्छा काम करते, अच्छा रास्ता लेके चलते। ये क्षेत्र में मतलब की है कि सबसे गतिविधि शिक्षा और की कहे छै स्वास्थ्य और कृषि, 3 गो चीज में बहुत अति पिछड़ल ही क्षेत्र है बलरा नगर पालिका, जेकरा के लेल कि कोई बर्नले नहीं, कोई अथिये ना है। अपने के शिक्षा में भी बहुत कमी है, टीचर के भी बहुत कमी है, मास्टर उस्टर सब के कमी है। अभी जे फिलहाल में जो हम सब जीतली ई अवस्था और ऐसे 5 वर्ष पहले कार्यकाल जो बीत रहा है सके समय विकास के मामला में जो 5 साल में जो कार्यक्रम जो भेल है उस सके समय अभी हम लोग के पारदर्शी भी कर दिले कि 1 साल में हम उतना कर दिले। विगतमा हुन नसकेका सडक क्षेत्रको विकास कार्यलाई यसपटक पूरा गरी छाड्ने अठोटमा जनप्रतिनिधिहरू छन्। जनतालाई साथै लिएर विकास गर्ने रणनीति नगरपालिकाले लिएको छ। सोही बमोजिम नगर क्षेत्रभित्रका अधिकांश सडकहरूको निर्माण, स्तरोन्नति र व्यवस्थापन कार्यलाई योजनाबद्ध रूपमा अगाडि बढाइएको अवस्था छ। यो वडामा चाहिँ पहिलादेखि नै सामन्तवादीको गाउँ थियो। यो गाउँमा चाहिँ प्रावि विद्यालय मात्रै थियो, त्यसमा पनि जीर्ण अवस्थामा। किनभने कि यहाँको सामन्तवादहरूले के सोचेको थियो कि यहाँको गरिब निमुखाको जनताको छोराछोरी पढेमा चाहिँ उनले शिक्षा हासिल गर्छ, हासिल गरेपछि मेरो जग्गामा मेरो घरमा त काम गर्न सकिँदैन, त्यही भएर यहाँको शिक्षामा केही विकास भएको छैन। म जित्दाखेरि नगरपालिकामा आफ्नो वडाको योजना चाहिँ पठाएको थिएँ। शिक्षामा 15 लाख रुपियाँ 2074 सालमा थियो, त्यो पनि मेयर साहबले काटिदिनु भयो। उहाँ पनि सामन्तवाद हुन्थ्यो, त्यही भएर। अनि शिक्षामा पनि मैले बजेट राखेँ कि आफ्नो गाउँघरको गरिबको छोराछोरी हुन्छ, गर्भवती सुत्केरी महिलाहरू हुन्छ, त्यसको चाहिँ हामी बर्थिङ सेन्टर काम गरौँ, यतै चाहिँ सब उहाँको सबै हेरचाह सबै उपचार यतै गराउला। त्यसमा पनि बजेट हालेको थियो योजनाबाट, त्यो पनि काटिदिनु। 2079 साल के योजना हमने सके है, 2079-80 के, अब तो आषाढ़ में नयका होते, लेकिन 2079 साल के योजना हमरा सबके है। तो हम सब स्कूल में भी रख ले छी, मतलब स्वास्थ्य में भी रख ले छी। शिक्षा में खास करके हम देखली हमरा वार्ड में विद्यार्थी से जाई छै पढ़े, तो पढ़े के क्रम में ड्रेस उरेस भी हमरा न निमन लागल, तो ड्रेस उन्नति के तरफ में हम ड्रेस भी रखले छी। ओकरा बाद में कक्षा क्लास हमरा न ठीक लागल, तो कुछ विद्यालय के भी सुंदरता मतलब निमन केना होते, तो विद्यालय के भी भौतिक निर्माण के लिए भी पैसा रखले छी। ओकरा बाद में स्वास्थ्य में भी अली हमनी से निर्वाचित होके, तो स्वास्थ्य के स्टाफ सब से लेके प्रमुख तक हमरा सबके पंखा न है, फलना चीज न है, दवाई न है, ओकरा लेल भी हम सब बजट छुटियले छी, वो करे के विचार छी। ओकरा बाद में अपने के कृषि में भी हम फोकस करले छी, बेमौसमी साग सब्जी के तालीम और कृषि में भी लगानी
करे के रखले छी और भौतिक निर्माण में भी खास से करके रखले छी, लेकिन समेटले छी हम सब स्वास्थ्य, शिक्षा और कृषि तीनों में समेट के और भौतिक निर्माण में भी रखले छी। बलरा नगरपालिका भित्रका मुख्य सडकहरू धमाधम पक्की बनाइँदैछ भने थुप्रै स्थानमा व्यवस्थित नाला सहितको पक्की सडक निर्माणको प्रक्रियामा रहेको छ। विगतमा पैदल हिँड्न समेत गाह्रो ठाउँहरूमा अहिले मोटर गुड्न थालेको छ भने पहिले दुरावस्थामा रहेका सडकहरू स्तरीय बनेका छन्। सडक क्षेत्रमा भएका यी विकासका कामहरूको प्रत्यक्ष अनुभूत गरेका छन् बलरावासीले। भौगोलिक हिसाबले समथर रहेको बलरा नगरपालिकाको प्राय सबै मुख्य स्थानहरूमा पक्की सडकको पहुँच पुगिसकेको छ भने बाँकी स्थानहरूमा पनि यथाशीघ्र सम्पन्न गर्ने लक्ष्य पालिकाले लिएको छ। काल में बैरेज का अवस्था कमजोर रही तो बजट भी बढ़िया ही रख ले मेयर साहब, शिक्षा में भी बढ़िया बजट रख ले, अपनो बजट रख ले तो हमू से रख ले। सिंचाइयों में सब व्यवस्था बढ़िया से अभी तो हमारा सबके 8-9 महीना भेबे कैलक, तो 8-9 महीना में हम सब धीरे धीरे ना सुधार होते, लेकिन हमारा सबके लक्ष्य है कि बढ़िया सुधार हम सब अपना कार्यकाल में करी। शिक्षा, स्वास्थ्य, सिंचाई। बलरा नगरपालिकाले महिला, दलित, विपन्न लगायत अल्पसंख्यक तथा सीमान्तकृत समुदायको उत्थानशीलतालाई नगर कार्ययोजनाको पहिलो प्राथमिकतामा राखेको छ। विकासमा राजनीति भन्दा स्थानीय जनप्रतिनिधिले नागरिकको समस्या बुझेर काम गर्नु नै ठूलो उपलब्धि हो। यहाँका जनप्रतिनिधिहरूले नागरिकलाई केन्द्रमा राखेर नागरिक लक्षित कार्ययोजना बनाएर काम गरिरहेका छन्। संघीय सरकारको उपेक्षामा पर्दै आएका यहाँका समुदायहरूलाई राज्यको मूलधारमा ल्याउन यहाँका जनप्रतिनिधिहरू प्रयासरत छन्। बलरा नगरपालिकामा पर्यटनको सम्भावना मध्यम छ। विभिन्न उद्यान, सांस्कृतिक अनुष्ठान र धार्मिक मठ मन्दिरहरूले यस क्षेत्रमा रहेको पर्यटकीय सम्भाव्यतालाई उजागर गरेका छन्। पर्यटन विकासका विभिन्न पूर्वाधार निर्माण, पर्यटकीय स्थलको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि नगरपालिकाले योजना बनाई कार्यान्वयन गर्दैछ। सुशासन, पारदर्शिता र जवाफदेहितालाई मूल मन्त्र बनाएर अघि बढिरहेको बलरा नगरपालिका साँच्चै जनताको घर दैलोको सरकारका रूपमा स्थापित हुन हरदम प्रयत्न गरिरहेको छ। यस विषयमा यस नगरपालिकाको समग्र क्षेत्रको विकासको लागि नगरपालिका का जनप्रतिनिधि, खास गरी मेयर साहब, उपमेयर साहब र वडा अध्यक्षज्यूसँग, बोर्ड मेम्बरसँग यसमा नियमित महिनाको 2 पटक 3 पटक बोर्ड बैठक बसेर नियमित रूपमा छलफल र सरसल्लाह अनुसारै कार्यक्रम अगाडि बढिरहेको छ र यस नगरपालिकाको स्वाङ्गिक विकासमा पछाडि परेको शिक्षा, स्वास्थ्य र पूर्वाधार विकासमा पछाडि रहेको छ, जसमा हामीहरूले यसलाई सुधार गर्नको लागि हामी पहल गरिरहेका छौँ र शिक्षामा कसरी सुधार हुन सक्छ भनेर विद्यालयको अनुगमन पनि हामीहरू बढाएका छौँ। स्वास्थ्यमा पनि हामीहरू स्वास्थ्यको भौतिक अवस्था यहाँ जीर्ण छ। यो नगरपालिकाभित्रको स्वास्थ्यको त्यस भौतिक निर्माणमा पनि मेयर साहबले चासो दिनुभएको छ र हामीहरू पनि त्यसमा अगाडि बढिरहेका छौँ। जस्तो यहाँ 1500 को हस्पिटलको निर्माण पनि अब चाँडै सुरु हुनेवाला छ। जस्तो 5 नम्बरको वडा कार्यालयको स्वास्थ्य चौकी एकदमै जीर्ण अवस्थामा थियो, त्यो स्वास्थ्य चौकी पनि निर्माणको चरणमा छ। यो आबमा लगभग त्यो पनि कम्प्लिट भएर जान्छ। यस्तै गरेर अन्य वडाहरूको स्वास्थ्य कार्यालयले पनि भौतिक अवस्था राम्रो गर्दै र सेवा प्रवाह गुणस्तरीय बनाउनको लागि हामी त्यसमा पहल गरिरहेका छौँ। सोही बमोजिम पालिका र वडा कार्यालयहरूबाट चुस्त दुरुस्त ढङ्गबाट सेवा प्रवाह भइरहेको छ। आम नागरिकले सेवा प्राप्तिका सवालमा पहिले जस्तो झन्झट खेप्नु परेको छैन। कर्मचारीहरूको कार्यशैली र व्यवहारप्रति आम नागरिक सन्तुष्ट छन्। जनप्रतिनिधि र कर्मचारीहरूबीच उचित तालमेल र लक्ष्यपरक कार्य सम्बन्ध स्थापित भएको छ। यस नगरपालिकामा कार्यरत रहेका जति पनि कर्मचारीहरू छ लगायत यो नगरपालिकाभन्दा बाहिर नगरपालिकाको मातहतमा रहेका वडा कार्यालय, स्वास्थ्य कार्यालय हैन विद्यालयहरूमा त्यहाँको कर्मचारीहरूले सुशासन पालना गर्नको लागि यो निजामती सेवा ऐन 2049 ले व्यवस्था गरे अनुसारै हामीले त्यसलाई कडिकडाको साथ अगाडि बढाइरहेका छौँ। जसमा प्रोपर समयमा आउनु पर्यो हैन, समयमा जानु पर्यो र नियमित रूपमा कार्यालयमा उपस्थित भएर काम गर्नुपर्ने, भौतिक रूपमा उपस्थित भई काम गर्नु पर्यो, पोसाक लगाउनु पर्यो हैन र सेवाग्राहीसँग कुरा गर्दाखेरि सभ्य र नम्र भएर कुरा गर्नको लागि यहाँबाट निर्देशन दिएको छौँ
र केही कर्मचारीहरू शाखाहरूलाई उत्तरदायी बनाउनको लागि उनीहरूसँग कार्य सम्पादन सम्झौता पनि हामीहरू गरेका छौँ। यसरी भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, सिंचाई, बजारीकरण र नागरिकको सुरक्षा लगायत समग्र विषय र क्षेत्रलाई प्राथमिकतामा राखेर बलरा नगरपालिकाका जनप्रतिनिधिहरू आफ्नो बाचाप्रति प्रतिबद्ध भएर जनताको सेवामा तल्लिन्छन्। आम नागरिकले सरकार पाएको अनुभूत गरेका छन्। बलरा विकासतर्फ अघि बढ्दैछ। यही सोच, भावना र गतिमा निरन्तर काम हुन सके बलरा मधेसकै नमुना नगरपालिका बन्न सक्नेछ।